स्पॉन्सर्ड बाय देशको मेरुदण्ड जगदम्बा स्टील स्कोर द रियल गोल खेल्नु भयो त वाई वाई ज्ञान ज्योति पुस्तकालय एलजी रेफ्रिजरेटर लेट्स क्रिएट वंडरफुल हेल्थ Vimto, seriously mixed up fruit. Prime late butter bane ko saka ko tour still the TMT chhodnai prayog garau. Sabai gharma healthy so bache. एक्युरेसी बैलेंस क्रेडिबिलिटी यो हो एबीसी टेलिभिजन नमस्कार मध्य विज्योति कार्यक्रम हो अपरेशन बिग न्यूज सत्य समाचार खोज्ने तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेशन बिग न्यूज जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौं र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेशन गर्छौं फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ दर्शकवृन्द राप्तीका केही जिल्लाहरू पर्यटकीय हिसाबले निकै महत्वपूर्ण मानिन्छन् धार्मिक ऐतिहासिक तथा सांस्कृतिक रूपमा राप्ती निकै अगाडि छ थारू संस्कृतिको राजधानी राप्तीको दाङमा पर्दछ स्वर्गद्वारी मन्दिर भित्रकोट दरबार बाह्रकुने दह राप्तीमा पर्छ हजारौं स्वदेशी तथा विदेशी पर्यटक राप्तीका विभिन्न जिल्लामा पुग्दछन् सरोकारवाला निकायले यस्ता धार्मिक सांस्कृतिक तथा ऐतिहासिक महत्व बोकेका सम्पदाहरूको उचित ध्यान दिन नसक्दा यस्ता सम्पदाहरू बिस्तारै जीर्ण बन्दै गएका छन् भने केही सम्पदाको भग्न अवशेष मात्र बाँकी छ राप्ती अञ्चलका ऐतिहासिक महत्व बोकेका केही सम्पदाहरूको कथा आजको बिग न्यूजमा ऐतिहासिक भित्रीकोट दरबार पर्यटकीय गन्तव्य भए पनि अझै ओझेलमा परेको छ प्रचार प्रसार र प्रवर्धनात्मक काम हुन नसक्दा यस्ता ऐतिहासिक दरबार गुमनाम जस्तै बन्दै गएका छन् नेपाल एकीकरण हुनुभन्दा पहिला 24 राज्य अन्तर्गत पर्ने भित्रीकोट दरबार भग्नावशेष अवस्थामा छ दरबारको सुरक्षाका लागि चारैतिर लगाइएको पर्खाल र झण्डै 150 मिटर लामो सिडी भर्याङ छ दरबारको नजिकै राजाले पानी पिउनका लागि बनाएको पोखरी अहिले अवशेषका रूपमा मात्र भेटिन्छ प्युठान जिल्लाको सदरमुकामबाट 9 किलोमिटर उत्तरी पश्चिम भागमा पर्छ भित्रीकोट दरबार बिजुवार गाविस वडा नम्बर 5 मा पर्ने दरबार पुग्न खलङ्गाबाट बागदुला हुँदै करिब 2 घण्टा पैदल यात्रा गर्नुपर्छ तत्कालीन समयमा 24 राज्य अन्तर्गत पर्ने भित्रीकोट दरबारबाट 4 राजाले शासन गरेको इतिहास भेटिन्छ स्थानीय दलबहादुर थापा उठेर मुरी फलाउनु चुरो खाने एउटा मान्छे भोक नखाइन्छ नि त्यस्तोले नि बास गरे अरे तिनी परिवारहरू छन् र अरू त तिनी खोला छोडा देख्थेन हामीले तिनी सेना ठुला तिनी खोला खडी तिनी छन् र हरा नि त हरायो अब त कति हरायो त्यही हराए त अब संरक्षण अब गर्दैछ हुँदैछ यसको लागि गर्दैछ सहयोग मात्रै गरेको छ उहाँ मान्छेलाई पैसाको सहयोग गरेर दिएको छ र यहाँ आउने हेर्नु त अब ताकि पुलिसहरू साइसनहरू आएर जाने भित्र आएर जाने ढोक खोल्ने त्यहाँ आएर त्यही बुटीसित पसेर चाहिँ त्यो तरवारलाई ढोक दिएछ त्यो पुलिसहरूले त्यो साइसेनाहरूले यो दसैँको घटो थपना त्यहाँदेखि उसमा दर राख्छन् नि घटो थपना हो त्यहाँदेखि सुरु हुन्छ ऐतिहासिक महत्त्व बोकेको भित्रीकोट दरबार बिस्तारै भग्नावशेषमा परिणत हुँदैछ कोतमा भएका हतियारहरू बिस्तारै हराउँदै गएका छन् दरबारबाट हतियार हराउन थालेपछि स्थानीयले दरबारको हतियार घरमै लगेर राख्न थालेका छन् सुन चाँदीको लेपन गरेका हतियार हराउन थालेपछि स्थानीयले घरमै राख्ने गरेका हुन् पुरातात्विक विभागलाई भित्रीकोटको संरक्षणका लागि चासो छैन दरबारमा त्यति बेलाका राजाले युद्ध कौशलमा प्रयोग गर्ने 400 युद्ध सामग्री दरबारमा थियो तर चोरीका कारण अहिले जम्मा 40 थान युद्ध कौशलका सामग्री रहेका छन् दरबारका नाममा अहिले दरबार सुरक्षाका लागि वरिपरि ढुङ्गाको पर्खाल लगाइएको छ दरबारमा रहेको तरवार भाला छुपी धनुषबाण खुकुरी जीर्ण अवस्थामा छन् दरबार परिसरमा विभिन्न आकारमा काठका बुट्टाले कुदेर बनाएको मन्दिर छ
तत्कालीन राजाले दरबार परिसरमा बनाएको पोखरी कुवाको नमुनासम्म अहिले देख्न सकिन्छ। तत्कालीन राजा लट राजाले 16,000 घर दुरीमा त्यस बेला शासन गरेका थिए। भित्रीकोट दरबारबाट राजकाज गर्ने अन्तिम राजा हुन् मोतीचन्द्र। मोतीचन्द्रका सेनालाई दामोदर पाण्डेको नेतृत्वमा रहेको गोर्खाली फौजले आक्रमण गरेर नेपालमा गाभेको इतिहासविद बताउँछन्। युद्धबाट पराजित भएपछि तत्कालीन चन्द राजाका फौज भित्रीकोट छोडी रोल्पाको क्युरीमा लुकेर बसेका थिए। प्युठान धार्मिक, पर्यटकीय र ऐतिहासिक महत्त्व भएको जिल्ला भए पनि सरकारवाला निकायले संरक्षणका लागि ध्यान दिन नसकेको स्थानीयको गुनासो छ। स्थानीय मोहन गिरी, डाक्टर गितु गिरीले लेखेको प्युठानको इतिहास भन्ने चाहिँ अध्ययन गर्दाखेरि यहाँ चन्द राजाहरूले चाहिँ राज्य गरेको र त्यो उसमा दामोदर पाण्डेको नेतृत्वमा चाहिँ आएको गोर्खाली फौजले भित्रीकोटमाथि चाहिँ हमला गरेपछि यहाँ चाहिँ चन्द राजाहरू यहाँबाट चाहिँ कुनै रोल्पाको क्युरी भन्ने ठाउँमा चाहिँ पुगे र कुनै चाहिँ सिमरुद भन्ने ठाउँमा चाहिँ ती चन्द वंशका वंशहरू चाहिँ त्यहाँ पुगेको इतिहासमा चाहिँ उल्लेख छ। इतिहासविदहरूका अनुसार वंशी राजाले आफ्नो सुरक्षाका लागि दरबार बनाउन लगाएका थिए भित्रीकोटमा। दरबार भग्नावशेषमा परिणत भएपछि जिल्ला विकास समिति प्युठानले सामान्य मर्मत सम्भार गर्यो। दरबार संरक्षणका लागि एउटा संरक्षण व्यवस्थापन समिति गठन गरे पनि समितिमा मात्र सीमित भयो। नागरिक अगुवा अर्जुन कक्षपति, सामग्रीहरू अहिलेसम्म चाहिँ कुनै निकायले पनि खोजिरहेको स्थिति छैन। अहिले चाहिँ सबै पुराना चाहिँ सामग्रीहरू सबै नष्ट भएको स्थिति छ र चाहिँ पुराना भौतिक पूर्वाधारका भवनहरू पनि चाहिँ नष्ट भइसकेको छ। अहिले चाहिँ राज्यले र कुनै निकायले पनि खासै अब धेरै लामो समयदेखि त्यो कसैले पनि खोजिरहेको नगरिरहेको स्थिति हामीले देखिराखेका छौँ र पछिल्लो समयमा बल्ल राज्यको अलिकति आँखा खुलिराखेको स्थिति छ। विगत 2-4 वर्षदेखि बिजुवार तत्कालीन बिजुवार गाउँ विकास समितिले पनि त्यो संरक्षणको लागि केही यो एउटा गुरु योजना पर्यटन प्रवर्धन एउटा गुरु योजना पनि बनाएको छ। त्यसमा चाहिँ अब प्युठान जिल्लाको ऐतिहासिक तथा धार्मिक तीर्थस्थलहरूको समेत एउटा गुरुजना जिल्ला विकास समितिले एउटा पास गरिसकेको छ। त्यसमा चाहिँ अब पर्यटन सँगसँगै भित्रीकोटको पनि एउटा प्राथमिकतामा रहेको छ एउटा चाहिँ यो क्षेत्रलाई। भित्रीकोट दरबारमा रहेको डाँडामा सन् 2011 पर्यटन वर्षलाई लक्षित गर्दै प्याराग्लाइडिङको लागि परीक्षण गरिएको थियो र परीक्षण सफल भयो पनि। तर प्याराग्लाइडिङ परीक्षणका लागि मात्र गरियो, त्यसलाई व्यावसायिक रूपमा अघि बढाउन नसक्नु चिन्ताको विषय बनेको छ। प्युठानको गहना भए पनि प्युठानका जिम्मेवारहरूले भित्रीकोटको महत्त्वलाई बुझ्न नसक्दा दरबार बिस्तारै गुमनाम बन्दै गएको छ। टेकी क्षेत्र भित्रीकोट ऐतिहासिक रूपले जति महत्त्वपूर्ण भए पनि यहाँका सम्पदाहरू यति बेला हराउँदै गएका छन्। जिम्मेवारहरूले यसको संरक्षण र समर्थन गर्न वास्ता नगर्नका कारण स्थिति यो भएको। त्यसैले यहाँको ऐतिहासिक महत्त्वलाई बचाइराख्नको लागि जिम्मेवारहरूको ध्यान पुग्न आवश्यक छ। हाम्रो सरकार यति नै। एबिसी रिपोर्टर राधिका भूषाल र धनीराम शर्मा, भित्रीकोट प्युठान। ऐतिहासिक रूपमा भित्रीकोट दरबारको निकै महत्त्व छ, तर विडम्बना दरबार घुम्न पुग्नेहरूका लागि सामान्य बस्ने ठाउँ समेत छैन। दरबारमा सडक, सञ्चार लगायतका पूर्वाधारको विकास गर्न सकिएको छैन। भित्रीकोटबाट प्युठानका अधिकांश ठाउँको अवलोकन मात्र होइन, पूर्व उत्तरतिर धवलागिरी र पश्चिममा सिस्ने हिमालको अवलोकन पनि गर्न सकिन्छ। हामी दाङ घोराही नगरपालिकामा रहेको बाह्रकुने दह र सँगै रहेको मन्दिरको अवस्था देखाउँदैछौ, तर एकैछिनको ब्रेक पछि। दर्शकबिन, भित्रीकोट दरबार जस्तै ऐतिहासिक महत्त्व बोकेको दाङ घोराई नगरपालिका सातमा पर्ने बाह्रकुने दहको अवस्था पनि दयनीय बन्दैछ। जलकुम्भी झार र झ्याउका कारण दहले बिस्तारै रूप परिवर्तन गर्दैछ। दहको अगाडि रहेको मन्दिर बिस्तारै जीर्ण बन्दैछ। संरक्षणका लागि सरोकारवाला निकायले बजेट विनियोजन गरे पनि मन्दिर र दहको अवस्थामा सुधार आएको छैन।
एक बिहा क्षेत्रफलमा फैलिएको दह 15 फिट गहिरो छ। दहको मनोरम दृश्य, डुङ्गा, बिहार र बराह देवताको पूजापाठ र वनभोजका लागि चर्चित छ बाह्रकुने दह। बाह्रकुने दहको अवलोकनका लागि भारतीय र आन्तरिक गरी करिब 4 लाखभन्दा बढी भक्तालु आइपुग्ने गर्छन्। भारतसँगै अन्य देशबाट पनि भक्तालुहरू पूजाआजाका लागि बाह्रकुने दह आइपुग्ने गर्छन्। तर विडम्बना, व्यवस्थापकीय कमजोरका कारण बाह्रकुने दह जलकुम्बी झारका कारण बिस्तारै छोपिँदै गएको छ। दह जलकुम्बीले छोप्दैछ भने मन्दिर जीर्ण हुँदैछ। व्यवस्थापन समिति दह र मन्दिरको अवस्थाप्रति पुरै बेखबर देखिन्छ। स्थानीय धनबहादुर घरती हजुर जीवसले यस्तो लाग्छ मलाई सायद 5 वर्ष पहिला र पोखरी यता तपाईँको त्यसको लागि भएर प्रजनन मन्त्रालयले ल्याएको थियो यता जो स्पट पिनिसर बनाएको छ त्यसको लागि नगरपालिका कहाँ कहाँ मान्छे आउँछन् इन्डिया भारतदेखि आउँछन् अनि नेपालका कुन कुन ठाउँबाट नेपालका तपाईँको काठमाडौँदेखि पोखरा भैरवदेखि सल्यान टोल्पा रुकुम विशेष के छ भने तपाईँको मायाको मिल्छ कि जस्तो विदेश जाँदाखेरि कोही अब ल मैले कमाउनु पाऊँ भनेर भनिहाल्छ नि त्यो चाहिँ मिल्या छ होइन र बरहरू र छोराछोरीहरू बर माग्छन् त्यो पनि अब त्यही विषय भनेको त्यही हो अन्त सबभन्दा तपाईँको कार्यकारी समितिले चासो दिनु पऱ्यो कि होइन के गर्ने कसो गर्ने कसरी यहाँ विकास गर्ने होइन आयस्रोत कहाँबाट आउँछ भनेर त्यो गरी हुने हो नि तपाईँको जङ्गलको बिचमा रहेको बाह्रकुने दह निकै आकर्षक छ। जङ्गलको बिचमा दह र दहको अगाडि मन्दिर, दह र मन्दिरले बाह्रकुने पुग्ने जो कोहीको मन लोभ्याउँछ। दहमा हिउँदमा डुङ्गा बिहार हुन्छ। बाह्रकुनेमा वार्षिक 10 लाखभन्दा बढी आम्दानी हुन्छ। त्यसो त दहको पर्यटन विकासका लागि पर्यटन कार्यालय भैरवले 10 लाख, जिल्ला विकास समिति दाङले 15 र घोराई नगरपालिकाले 4 लाख रुपियाँ सहयोग गरेको छ। घरती मगर मात्र पुजारी हुन पाउने बाह्रकुने दहमा वर्षमा एकपटक मेला लाग्छ। मेलामा 4000 बढी भेडा बोकाको बलि दिइन्छ। बलि दिनेहरूबाट निश्चित शुल्क लिइन्छ। यस्तै दहको कम्पाउन्ड क्षेत्रको वन पैदावार बिक्रीबाट पनि आम्दानी हुने गर्छ। तर आन्तरिक व्यवस्थापन हुन नसकेको मन्दिर व्यवस्थापकका जिम्मेवारहरू नै स्वीकार्छन्। सरकारी तहबाट सहयोग भए पनि स्रोतको सदुपयोग हुन नसक्दा समस्या आएको बाह्रकुने दह मन्दिर व्यवस्थापन समितिका अध्यक्ष टेमन बुढामगर बताउँछन्। सङ्घ संस्थाहरू भए कुनै चाहिँ अब यस्तै एनजिओ आइएनजिओ अनि कुनै चाहिँ अब जिल्ला विकास अब नगरपालिकादेखि लिएर अब पर्यटक मन्त्रालयदेखि लिएर सम्पूर्ण चाहिँ उसले चाहिँ यहाँ चाहिँ अब भनौँ न सहयोग अलि राम्रै डरो किसिमको चाहिँ गर्ने भन्दा सुसंरक्षण चाहिँ अवश्य पनि हुन्छ। तर हाम्रो चाहिँ अलिक सहयोग त भइराखेको चाहिँ नभएको त होइन। तैपनि अझै कमी कमजोरीहरू अब अलिक धेरै चाहिँ बजेटहरू पारिदिने अब सरकारले पनि यसो चाहिँ यसलाई चाहिँ अब मध्यमनजर लगाइदिने हो भने चाहिँ अझै पनि हामीले चाहिँ यसलाई चाहिँ केही विकसित गर्न सक्छौँ भन्ने चाहिँ हामी चाहिँ समितिको मान्छे प्लस यहाँका चाहिँ अब जनताहरू उपभोक्ताहरू नै हामी चाहिँ एकदम त्यसमा मोरिमोटी लागिरहेको छौँ। यो पहिला चाहिँ नगरपालिकाले नै पनि कति वर्ष चाहिँ चलाइसकेको हो तर नगरपालिकाले के गरिदियो भने चाहिँ अब यो यस्तै हो अब उनीहरूले चाहिँ अलिक केयरलेस गरिदियो यसको चाहिँ अब संरक्षण गरिदिनु पर्ने अब त्यसको चाहिँ सबै अब त्यहाँको चाहिँ अब होइन अब उनीहरूले आफ्नो आफ्नो मात्रै बनायो होइन अब यस ठाउँमा चाहिँ एउटा पर्यटक क्षेत्रलाई चाहिँ उनीहरूले गम्भीर चाहिँ एउटा ऊ भएर चाहिँ उनीहरूले हेरिदिएन नहेरिदिएपछि अनि पछि चाहिँ यहाँको उपभोक्ताहरूले चाहिँ अब यो भएन यो नगरपालिकाले हाम्रो चाहिँ अब यो केही पनि गरिदिन्न अब भनेर यहाँको उपभोक्ताहरू चाहिँ रिसाएर गएर फेरि डेलिगेसन गएर सिडिओ कार्यालयदेखि यो गरेर फेरि नगरपालिकादेखि अलग बनाएको हो र अहिले जति पनि विकासहरू भइरहेछ यही हाम्रै भनौँ न यहीँको चाहिँ उपभोक्ताबाट चाहिँ भइराखेको छ र अहिले जिल्ला विकासबाट पनि सहयोग भइरहेको छ अहिले चाहिँ गएर नगरपालिकाबाट पनि भइरहेको छ पर्यटक मन्त्रालयबाट पनि भइरहेको छ है सबै सङ्घ संस्थाबाट पनि अहिले चाहिँ यो सहयोग चाहिँ भइरहेको छ। धार्मिक तथा पर्यटकीय कोणबाट मध्यपश्चिमकै एक गन्तव्य बाह्रकुने दह आन्तरिक व्यवस्थापन र जिम्मेवारको कम ध्यान पुग्दा पर्यटन प्रबन्धनमा समस्या देखिन्छ। यसबाट दह सङ्कटमा पर्ने र धार्मिक आस्थाका धरोहरहरू मर्मतको अभावमा भत्किँदै जाने पक्का छ। पर्यटकीय गन्तव्य बाह्रकुने दह यतिखेर सुनसान जस्तै बनेको छ। यद्यपि यहाँको पूर्वाधारको लागि केही प्रयत्न नभएका होइनन्, भएका पूर्वाधारहरूको पनि मर्मत सम्भार नगरिँदा ताल पुरिँदै जाने स्थितिमा छ। तालमा जम्दै गएको झ्याउ र मन्दिरको आसपासमा भत्किँदै गएका पूर्वाधारले बाह्रकुनेको अस्तित्व नामेट पार्ने खतरा पनि जीवित नै छ। त्यसैले बाह्रकुने दहको धार्मिक पर्यटनलाई प्रवर्धन गर्न यहाँको मर्मत सम्भार र यसलाई बजारीकरण गर्न सम्बन्धित निकायले ध्यान दिन आवश्यक छ, जसबाट
तमाम हिंदू धर्म में विश्वास करने तमाम बराह देवता विश्वास करने धर्मावलम्बी यहाँ को अवलोकन भ्रमण करा सके समग्र दांग को पर्यटन का लगी थप चिया पुग्न सकता। एबीसी रिपोर्टर रक्तिम दैलेखी र धनीराम शर्मा बारेकुनी दह घोराई दांग। धार्मिक पर्यटकीय गंतव्य हो बारेकुनी। सयौं वर्षदेखि बारेकुनी दहमा बाराह देवताको पूजा अर्चना गरिदै आएको छ। पूजा अर्चनाका लागि 4 लाख भन्दा बढी भक्तालु बारेकुनी पुग्ने गर्दछन्। दहको छेउमा मात्रै 5 देवी देवताका मन्दिरहरू छन्। मन्दिरमा वर्षिनी पूजापाठ गरिने भए पनि विशेष पौषको अन्तिम सातादेखि माघको पहिलो सातासम्म ठूलो मेला लाग्ने गरेको छ। बाराह देवता खुशी भए मनोआकांक्षा पूरा हुने धार्मिक विश्वास रहँदै आएको छ। यति ठूलो धार्मिक आस्थाको केन्द्र बारेकुनीलाई संरक्षणका लागि सरोकारवालालाई तातो लागेको छैन। हामी थप रिपोर्ट सहित आउनेछौँ तर एकैछिनको ब्रेकपछि। दर्शकबेन, पर्यटन व्यवसायीका कुरालाई विश्वास गर्ने हो भने दाङ राप्तीको पर्यटकीय हब हो। दाङ धार्मिक तथा सांस्कृतिक रूपमा पर्यटकीय हिसाबले निकै सम्भावना बोकेको जिल्ला हो। दाङ देउखुरी उपत्यकाको संगम नाम हो। दाङमा थारू समुदायको बाहुल्यता छ। थारू समुदाय सांस्कृतिक रूपमा निकै सम्पन्न भए पनि प्रचार प्रसारको अभावमा राज्यले फाइदा लिन सकेको छैन। सरकारले पर्यटनका लागि केही बजेट विनियोजन पनि गरेको छ। चालू आर्थिक वर्षको रातो खितामा थारू समुदायको भुइँयार थान संरक्षणका लागि 60,000 रुपियाँ छुट्याइएको छ। विगतमा पनि भुइँयार थानका लागि बजेट विनियोजन नभएका होइनन्, तर बजेटको सही सदुपयोग हुन सकेको छैन। थारू समुदायको सांस्कृतिक सम्पदा पर्यटकको दृष्टिकोणले निकै महत्त्वपूर्ण छ। संरक्षण सम्वर्धन र प्रवर्धनको अभावमा थारू संस्कृति लोप हुँदै गएको छ। थारू समुदाय सांस्कृतिक रूपमा निकै सम्पन्न छ। धार्मिक पर्यटनका लागि दाङ उत्कृष्ट गन्तव्य भएको पर्यटन व्यवसायी बताउँछन् स्थानीय थारू सामाजिक कार्यकर्ता सुषमा थारू। हाम्रो दाङ भनेको कला संस्कृतिले एकदमै धनी छ, जसमा पनि थारू हाम्रो समुदायमा विभिन्न खालका चाडपर्वहरू मनाउने तरिकाहरू विधि विधानहरू फरक तरिकाको छ, जसले गर्दाखेरि हाम्रो दाङमा यहाँ आएर पर्यटकहरू विभिन्न ठाउँमा गएर हाम्रो ठाउँ अनुसार पनि फरक फरक संस्कार चलन चल्तीहरू छ, जसमा पर्यटकहरू आएर हाम्रो संस्कारहरूको बारेमा बुझ्न अवलोकन गर्न र त्यो हाम्रो संस्कारको बारेमा आनन्द लिन एकदमै सक्नुहुनेछ। र यसमा हाम्रो समुदायले पनि खासै चासो नदिएको र अहिलेको युवाहरूमा हाम्रो समुदायको बारेमा अझ जानकारी पनि भइराखेको छैन। थारू संस्कृतिका बारेमा विद्यावारिधिका लागि दाङ आउने विद्यार्थीको सङ्ख्या पनि बाक्लिन थालेको छ। उनीहरू आफ्नै पहुँच र स्रोतको भरमा दाङ पुगेका हुन्। सरकारवाला निकायले थारू संस्कृतिको बारेमा प्रचार प्रसार गरेको भए थारू संस्कृति अवलोकनका लागि धेरै पर्यटक दाङ पुग्ने स्थानीयहरू बताउँछन्। हुन त यसअघि थारू ग्राम बनाउने हल्ला पनि नचलेको होइन। पर्यटन वर्ष 2011 दाङ सोडियारको सिसहनियामा थारू ग्राम बनाउने अभियान सुरु गरे पनि पुरा हुन पाएन। संस्कृति प्रवर्धनसँगै पर्यटन विकासका लागि दाङमा घरवास कार्यक्रम सञ्चालनको अभ्यास सुरु गरे पनि गतिहीन बन्दैछ। घरवास कार्यक्रमका लागि जीविसाले पहल गरेको त छ, तर त्यो झारातिराई मात्र भएको छ। यसको मुख्य कारण पर्यटन बोर्ड जस्ता निकायको ध्यान पुग्न नसक्नु र स्थानीय तहमा पर्यटनको महत्त्वलाई बुझ्न र बुझाउन नसक्नु नै हो। पर्यटनका हल्ला चलाए पनि पर्यटन शिक्षा पूर्वाधारको विकास नहुँदा सांस्कृतिक पर्यटन प्रवर्धनमा हुन नसकेको पत्रकार सन्तोष दहित बताउँछन्। थारू समुदायको बाहुल्यता भएको जिल्ला हो दाङ जिल्लालाई। विशेष गरी सबैले एउटा पर्यटकको रूपमा पर्यटकीय स्थलको रूपमा चिन्ने गरिन्छ। 2058 को तथ्याङ्क अनुसार थारू समुदायको 33% थियो भने 68 पनि 33% भन्ने सरकारले एक खालको के अरे त्यो जनगणनामा लिएको सरकारको तथ्याङ्कको आधारमा छ। तर हाम्रो थारू समुदाय थारू कल्याणकारीको तथ्याङ्कमा हामी 37% थारू समुदाय यो दाङ जिल्लामा बसोबास छ भन्ने हामी बारम्बार भनिरहेका छौँ। यसरी हेर्दाखेरि दाङ जिल्ला एउटा के अरे सांस्कृतिक एउटा पर्यटकीय स्थल एउटा आफ्नो पहिचान बोकेको जिल्ला हो।
राप्तीमा पर्यटनको बहस गरिरहँदा दाङलाई किङडम अफ थारू कल्चरको नामले पनि विश्लेषण गरिन्छ। थारू संस्कृतिको राजधानीका नामले दाङ चर्चित छ, तर राज्यले फाइदा लिन सकेको छैन। क्यामेरा पर्सन सीमा आचार्यका साथ एबिसी रिपोर्टर धनीराम शर्मा, दाङ। दर्शकबिन, दाङलाई करिब 3 वर्ष अगाडि पर्यटकीय हबका रूपमा विकास गर्ने योजना बन्दै गर्दा स्थानीय निकै खुसी थिए। शुभारम्भको संकेत जस्तो देखिए पनि 3 वर्षको अवधिमा सिन्को पनि नभाँचिँदा पर्यटन पूर्वाधार निर्माणका लागि गरिएको लगानी पनि खेर गएको छ। अपरेशन आज सकिन्छ, भोलि अर्को बिग न्यूजको अपरेशन गर्नेछौ। गाउँ शहर दुनिया बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। स्पोन्सर्ड बाई देशको मेरुदण्ड जगदम्बा स्टील। स्कोर द रियल गोल, खेल्नु भयो त? वाईवाई ज्ञानज्योति पुस्तकालय, एलजी रेफ्रिजरेटर, लेट्स क्रिएट वंडरफुल हेल्थ। विंडो सीरियसली मिक्स्ड अप फ्रूट, प्राइम ब्लेड बाट बनेको साखाको टोर स्टेल र टीएमटी छड्लाई प्रयोग गरौ। सधैं घरमा हेल्दी सो बाचे।